नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उनासी साल फागुन सात गते आइतबार तदनुसार फरवरी उन्नाइस तारिक सन् दुई हजार तेइस नेपालसम्म एघार सय त्रिचालिस जिल्लाका सूर्य उत्तरायण शिशिर ऋतु नलनाम सम्वत्सर फाल्गुन कृष्ण पक्षको आज चतुर्दशी तिथि श्रवण नक्षत्र वरियान योग चतुष्पद करण आनन्द आदि योगमा आज गद योग परेको छ सूर्योदय समय बिहान छ बजेर चालिस मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर सन्ताउन्न मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ चन्द्रमाको वास आज दक्षिणी दिशामा चन्द्रमाको स्वरूप रहेको छ कालो आज दर्श श्राद्ध आज औँसीको श्राद्धा आजै पर्न गएको छ आज निसि बार्ने द्वापर युगादी र आज बेलुका रात्रीबाट पञ्चक प्रारम्भ हुनेछ र त्यस्तै आजको लागि विभिन्न भी रूपमा नयाँ काम शुभारम्भ गर्नको लागि आज कुनै पनि शुभ कार्यको लागि त्यति उपयुक्त दिन मानिँदैन र आजको लागि रिक्त तिथि भएको हुनाले नयाँ काम नगर्दा राम्रो हुन्छ र आजको दिन शल्यक्रिया गरेर सन्तान जन्माउनु पनि आज त्यति उपयुक्त दिन मानिँदैन आज औँसी पर्न गएको छ औँसीको श्राद्धको तिथि रहन गएको छ र त्यस्तै आजको लागि नगरी नहुने नितान्त आवश्यक पर्यो भने मात्रै काम गर्नु अन्यथा कुनै पनि शुभ शुभकामहरू नगर्दा बेस हुने खालको समय देखिएको छ र त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम नगरी नहुने भयो भने रातो कपडा लगाएर अथवा कालो कपडा लगाएर काम गर्नु राम्रो हुनेछ राजा ओम घृणेशूर्याय रमा भगवान् सूर्य नारायणलाई विशेष आराधना गरेर काम गर्नु अर्घ दिनु र त्यसपछि कार्य गर्नु राम्रो हुनेछ यात्राको लागि आजको दिन राम्रो भनेको दक्षिण दिशालाई राम्रो छ र रा पूर्व दिशा पनि यात्रा गर्न सकिने दिन हो तर पश्चिमको लागि त्यति राम्रो छैन पश्चिम यात्रा गर्नै पर्यो भने पान खाएर यात्रा गर्नु राम्रो हुनेछ विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ भोलि आठ गते सोमवती अमावस्या औँची रहन गएको छ नयाँ घर बनाउनको लागि उत्तम शुभ साहित यो महिनामा राम्रो रहेको छ बिस चौबिस र पच्चिस गते राम्रो साथ तिनवटा दिन छन् दोकान खोल्नुको लागि राम्रो साइद बाह्र बिस चौबिस पच्चिस उन्तिस गते र अन्न प्राशनको लागि दस एघार बाह्र पच्चिस गते राम्रो छ व्रतबन्ध गर्नको लागि उपयुक्त शुभ साइत अठार र पच्चिस गते राम्रो शुभ साहित रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा आइतबारको दिनमा तुलसी पत्र टिप्नु हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि आजको लागि तपाईँको दिन राम्रो देखिएको छ भाग्यले साथ दिनेछ शरीर फुर्तिलो होला चङ्गा उत्साहित हुने र आँटे ताकेका काम पुरा हुने शुभ दिन यहाँको रहेको छ समय तपाईँको लागि पनि आजको दिन राम्रै दिन देखिएको छ दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला भाग्योदय पूर्ण दिन यहाँको रहनेछ आजको दिन तपाईँको लागि अविस्मरणीय यात्राको योग पनि छ आज भौतिक सुख सुविधाहरू बढेर आउला समग्र दिन यहाँको लागि अनुकूल रहेको छ मिथुन राशि समय आजका ग्रह गोचर त्यति भर पर्दो हो होइन आजको दिन राम्रो गर्दा गर्दै पनि आफै कमी कमजोरी केही आउने र कतिपय काममा बाधा अर्चन पनि पर्न सक्ने ग्रह देखिएको छ सतर्क भएर काम गर्नुपर्ने आजको दैनिक ग्रह स्थिति देखिएको छ कर्कट राशि समय निकै राम्रो छ फलदायी दिन हो आज पारिवारिक जीवनमा खुसियाली छ होला केही नयाँ काम गर्ने सोच उमङ्ग उत्साह जागेर आउने भौतिक सुख सुविधाहरू बढ्ने शुभ दिन यहाँको रहेको छ सिंह राशि आजका ग्रह गोचर तपाईँको लागि आज दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ भौतिक सुख सुविधाहरू पनि बढेर आएर आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जमाउन सफल भइएर समग्र दिन यहाँको लागि मङ्गलमय रहने देखिएको छ कन्या राशि समय यहाँको लागि आजको दिन मध्यम रूपमा गुज्रिनेछ मनमा अलिकति चञ्चलता पन्त देखिएको छ र पनि सावधानीपूर्वक काम गर्नुभयो भने अवश्य नै सफलता मिल्ने आजको ग्रह स्थिति देखिएको छ तुला राशि समय राम्रो देखिएको छ र अलिकति यात्रामा कुनै कुनै काममा अलिकति बाधाअर्जनको योग भए तापनि समग्र दिन यहाँको लागि फलदायी नै हुनेछ र कुनै कुनै काममा मन चञ्चल होला मनलाई काग्रेर काम गर्नु राम्रो हुनेछ वृश्चिक राशि समय तपाईँको लागि आजको दिन भनी यस्तो छ राम्रो छ शौचालयका काममा राम्रो तरक्की होला उन्नति होला प्रगति होला र भौतिक सु सुविधाहरू बढेर आउनेछ समग्र दिन यहाँको लागि मङ्गलमय रहेको छ धनु राशि धनु राशि भने तपाईँको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने नै छ आजको दिन धेरै यसो काममा राम्रो फर प्रगति उन्नति हुने योग छ भाग्यले साथ दिनेछ यस कृति मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन यहाँको लागि शुभ देखिएको छ मकर राशि समय राम्रो छ तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ चौतर्फ उन्नति हुने प्रगति हुने दैनिक काम कारोबारबाट हुने राम्रो लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन तपाईँको रहेको छ कुम्भ राशि कुम्भ राशि हुने तपाईँको लागि आजका ग्रह गोचर अलिकति कुनै कुनै काममा भरू मन चञ्चल चञ्चल होला धन खर्च होला कार्यमा केही विलम्ब अर्चन बाधाको योग पनि छ तर सावधानीपूर्वक काम गर्नुभयो भने अवश्य नै सफलता मिल्ने खालको समय देखिएको छ मीन राशि समय तपाईँको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ भाग्यले साथ दिनेछ सोचे आँटेका कामहरू पुरा हुने लक्ष्मी माता दाहिने भएकी हुनाले तपाईँको लागि आजको दिन ग्रह गोचर राम्रो छ भाग्योदय पूर्ण दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ हवस् त आजको दिन तपाईँको लागि राम्रो हुँदै जाओस् भगवानको दिव्य कृपा बर्सियोस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्त होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि आठ गति सोमबारको दिन भोलि सोमवती अमावस्या औँसी रहन गएको छ होस् भन्दै म मङ्गलमयस् हुन्छु ओ मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरी काक्ष मङ्गलाय तनो हरि